Hello everyone, myself Sajan Basnet and I am a trans woman and I am a member of Rainbow Hills Welfare Association which works for the LGBTQIA+ community of Sikkim. And हामीले चाहिँ आज के गर्दैछ भन्दाखेरि चाहिँ प्री प्रोग्राम वर्ल्ड एड्स डेलाई मनाइन्छ जुन चाहिँ हामीले एभ्री इयर मनाउँछ र आई वुड लाइक टु थ्याङ्क्स आवर पिजी म्याम जसले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ एन्ड आई वुड लाइक टु थ्याङ्क सिक्किम क्रोनिकल अल्सो एन्ड आई वुड लाइक टु थ्याङ्क अल द एलजिबिटी क्युआइए मेम्बर जो चाहिँ आज यहाँ आइदिनु भएको छ एउटा अवेरनेस प्रोग्राम जस्तै हामीले गरिरहेको छ हाम्रो आजको वर्ल्ड एड्स डे प्रोग्राम अब प्रि प्रोग्राम मनाउनुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अवेरनेस फैलाउनु हो समाजमा होइन किनभनेदेखि एचआइभी चाहिँ एउटा यस्तो साइलेन्ट पेन्डेमिक भएर हाम्रो समाजलाई एकदम भित्रदेखिको खाँदै आइरहेको छ अब यसलाई नै हामीले पूर्ण रूपले त अब हामीले हटाउन सक्दैनौँ तर भए पनि एउटा कोसिस हाम्रो एउटा सानो कोसिस हो यहाँदेखिको अब हाम्रो सोसाइटीमा यस्तो प्रोग्रामहरू गरेर चाहिँ सोसाइटीमा अवेरनेसहरू फैलाउने एचआइभी चाहिँ अब धेरै मिसकन्सेप्सनहरू छ हाम्रो सोसाइटीमा होइन एचआइभी चाहिँ थुप्रो प्रकारले फैलिन्छ भनेर जस्तै अब किसिङहरूले गर्दाखेरि हग गर्दाखेरि सँगै बसेर खाँदाखेरि सँगै हिँड्दा डुल्दाखेरि पनि सर्छ भनेर कतिजनाले पनि भन्छ है धेरैले भन्छ तर त्यस्तो सबै मिथ्या उयोहरू चाहिँ मिथ हो है एचआइभी चाहिँ चार तरिकाले मात्रै ट्रान्समिट हुन्छ मान्छेको शरीरमा त्यो चार तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो ब्लड इन्फेक्सन एउटा अब ब्लड टु ब्लड ट्रान्समिट गर्दाखेरि हुन्छ एउटा चाहिँ तपाईँको भयो प्यारेन्ट्स टु चाइल्ड एउटा चाहिँ आइडियु भन्छ होइन इन्जेक्टिङ ड्रग युजर्स अब एउटा सिरिन्जदेखिको अर्को इन्फेक्टेड ब्लडदेखिको अर्कोमा सिरिन्ज ट्रान्समिटहरू गरेर युज गर्यो भनेदेखि त्यसरी सर्छ र अर्को विदाउट प्रोटेक्सन सेक्सुअल इन्टरकोर्सहरू भयो भने सर्छ त्यति चारवटा मात्रै हो एचआइभी र एड्समा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ भिन्नता चाहिँ के छ भन्दाखेरि चाहिँ एचआइभी चाहिँ एउटा भाइरस हो होइन अन्त जब त्यो भाइरस चाहिँ ट्रिट हुँदैन बडीमा फैलिएर जान्छ र जब बडीमा फैलिएर गएर एचआइभी भाइरसले चाहिँ हाम्रो बडीको इम्युन सिस्टमहरूलाई चाहिँ डिटोराइट बिगारिदिन्छ सबै थसमस गरिदिन्छ होइन अन्त हो त्यसले हुने कारणले गर्दाखेरि हाम्रो बडीमा अरू बिमारहरूसँग लड्ने फाइट गर्ने क्षमता चाहिँ घटाइदिन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडीमा अरू बिमारहरूले जब पुरा चाप छ अरू बिमारहरूले पुरा फुल इन्फेक्ट गरेर मल्टिपल अर्ग्यानहरू फेलहरू भइसकेर टिबीहरू लाग्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब हामीले एड्स भन्न सक्छ सिम्टम्सहरू चाहिँ अब तपाईँको मान्छेको अब इम्युन सिस्टम कस्तो छ त्योमाथि पनि डिपेन्ड हुन्छ अब वान्स एचआइभी तपाईँको बडीमा आइसक्यो भनेदेखि चाहिँ अब तपाईँको इम्युन सिस्टम राम्रो छ भनेदेखि चाहिँ त्यो चाहिँ अब तपाईँको कोही बेला चार वर्ष पाँच वर्षसम्म पनि सिम्टम्सहरू केही सो नै गर्दैन तर अब कतिको इम्युन सिस्टम अलरेडी लो छ भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ सिम्टम्सहरू सो गर्नु थाल्छ जस्तै तपाईँलाई अब एउटा कुनै बिमारहरू लाग्यो अरे सपोज फर इक्जाम्पल खोकीहरू लाग्यो भने खोकी ढिलो जाती हुने होइन एक महिना दुई महिनासम्म खोकीहरू लागिबस्ने अन्त डायरियाहरू चल्ने भुँडीहरू अब केही रिजनले गर्दा लिम्फ नोड्सहरू हुने चान्सेसहरू हुन्छ हो भुँडीहरू दुख्ने चान्सेस लामो समयसँग कुनै पनि बिमारहरू लामो समयसँग अब तपाईँको ट्रिट भएन बडी पुरा वेट लसहरू हुन थाल्यो भनेदेखि चाहिँ अब त्यस्तोहरू चाहिँ एकदम सिम्टम्सहरू कन्सिडर गर्छ एकर्डिङ टु न्याकको कन्ट्रोल चाहिँ फुल कन्ट्रोल त भन्न सक्दिनँ म तर पनि अब हामीले है अवेरनेसहरू फैलाएर अब अघि मैले भने जुन चारवटा तरिकादेखिको चाहिँ एचआइभी भाइरस ट्रान्समिट हुन्छ भनेर अब हो त्यो चारवटा तरिकाहरूलाई चाहिँ हामीले ध्यान दियो भनेदेखि है ब्लड ट्रान्समिसनमा त हतपत हुन सक्दैन किनभनेदेखि अब ब्लड ब्याङ्कहरूले एचआइभी टेस्ट गर्ने गर्छ है ब्लड एकखेप लिइसकेपछि तर अब जुन अरू तिनवटा तरिका भयो मदर टु चाइल्डहरू हुन्छ होइन ब्रेस्ट फिडिङहरूदेखिको त्यतिखेर अब मदरले पनि टेस्टहरू राम्रोसँग गराएर राम्रोसँगले अब इफ मदर इन्फेक्टेड छ भनेदेखि उहाँले चाहिँ राम्रोसँगले दबाईहरू खायो भनेदेखि भाइरस सप्रेस्ड हुन्छ हो त्यसैले चाहिँ नानीलाई सर्न सक्दैन अन्त हाम्रो जति पनि सेक्सुअल इन्टरकोर्सहरू गर्छ उहाँहरूले प्रोटेक्सन युज गर्यो भनेदेखि प्रोटेक्सन युज गर्ने प्र्याक्टिसहरू गर्यो भनेदेखि चाहिँ त्यहाँदेखि पनि एकदमै कम्ती भएर जान्छ सर्ने चान्सेसहरू अन्त जुन ड्रग युजर्सहरू छ उहाँहरूले पनि अब आफूले अब ट्रिटमेन्टमा आएर त्यो सिरिन्जहरू सेयर गरेर किनभने उहाँहरूको पनि अर्गनाइजेसन छ होइन उहाँहरूले पनि अब सिरिन्ज एक्सचेन्जहरू गर्छ अब फ्रेस सिरिन्जहरू मात्रै युज गर्यो भनेदेखि त्यहाँदेखि पनि सर्ने चान्सेसहरू एकदम कम्ती भएर जान्छ
हजुर यो चाहिँ पहिला चाहिँ थिएन रहेछ है अहिले अहिले भर्खर यो लास्ट इयर देखिनको हामीले सुन्ने आएको छौँ कि 2017 एचआईभी एक्ट भन्ने छ हो यो एक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जति पनि पिएलएचआईभीहरू छ उहाँहरूले चाहिँ अब जब इन्टरभ्यूहरूतिर कुनै पनि अब डिस्क्रिमिनेटहरू फेस गर्दैछ भनेदेखि अम्बाजम्यानहरू अपोइन्ट गरेको छ यहाँनिर हाम्रो सिक्किम स्याक्सले हो धेरै डिपार्टमेन्ट गभर्मेन्ट अफिस डिपार्टमेन्टहरूतिर पनि अम्बाजम्यानहरू हुनुहुन्छ उहाँहरूलाई कम्प्लेन गर्नु सक्नुहुन्छ है अन्त अर्को चाहिँ के हो भनेदेखि हेल्थ सेक्सनहरूतिर अब हेल्थ सेक्टरहरूतिर पनि अब कुनै पनि अब नर्स या फिर डक्टरहरूलेदेखि डिस्क्रिमिनेट गर्दैछ भनेदेखि उहाँहरूको अगेन्स्टमा कम्प्लेनहरू गर्नु सक्नुहुनेछ त्यस्तोहरू छ